हामीहरूले भ्रामरी प्राणायामको प्र्याक्टिस गर्नेछौँ रहेका हुन्छन् र त्यही उड्ने क्रममा जुन भाइब्रेसनहरू क्रिएट हुन्छ, हमिङ साउन्डहरू चाहिँ प्रोड्युस गर्दै उडिरहेका हुन्छन्। हामीहरूको बडीमा भएको पिनियल ग्ल्यान्डलाई पनि एक्टिभेट गर्ने काम गर्दछ। एउटा हर्मोन प्रोड्युस भइरहेको हुन्छ, त्यसलाई मेलाटोनिन हर्मोन भनिन्छ। Hello everyone, welcome back to my channel. Hope you all are fine. आज हामीहरूले भ्रामरी प्राणायामको प्र्याक्टिस गर्नेछौँ, जसलाई इङ्ग्लिसमा द डीप ब्रिदिङ भनिन्छ। हजुरहरूलाई बुझ्न इजी होस् भनेर मैले यस भिडियोलाई दुईवटा पार्टमा डिभाइड गरेको छु। फर्स्ट पार्टमा हामीहरूले यसबाट के फाइदा हुन्छ भनेर यसको बेनिफिटहरूको बारेमा कुरा गर्छु भने सेकेन्ड पार्टमा चाहिँ हामीहरूले कसरी प्र्याक्टिस गर्न सकिन्छ भनेर यसको टेक्निक्सहरूको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। भ्रामरी भनेको मौरी, जस्तै मौरीहरू उड्ने क्रममा चाहिँ आफ्नो पखेटाहरूलाई फरफराउँदै फ्ल्यापिङ गर्दै उडिरहेका हुन्छन् र त्यही उड्ने क्रममा जुन भाइब्रेसनहरू क्रिएट हुन्छ, हमिङ साउन्डहरू चाहिँ प्रोड्युस गर्दै उडिरहेका हुन्छन्। त्यही साउन्डमा नै प्रेरित भएर नै भएको नै यो प्राणायाम हो र त्यही भाइब्रेसनबाट नै हामीहरूले यसबाट फाइदाहरू लिन सक्छौँ। अब हामीहरूले यस प्राणायामको के फाइदाहरू छ भनेर ती बेनिफिटहरूको बारेमा डिस्कस गर्नेछौँ। फर्स्टमा हामीहरूको शरीरमा 7 चक्र हुन्छ र ती हुन् मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्ध चक्र र आज्ञा चक्र। यसरी यी 7 चक्रहरूमध्ये जुन आज्ञा चक्र छ त्यो हामीहरूको दुईवटा आईको बिचमा हुन्छ र त्यस आज्ञा चक्रलाई पनि एक्टिभेट गर्ने काम भ्रामरी प्राणायामले गर्दछ र आज्ञा चक्रलाई थर्ड आई भनेर पनि चिनिन्छ। त्यसैगरी हामीहरूको बडीमा भएको पिनियल ग्ल्यान्डलाई पनि एक्टिभेट गर्ने काम गर्दछ। त्यसैगरी पिनियल ग्ल्यान्ड हामीहरूको जुन पिनियल ग्ल्यान्ड हुन्छ, पिनियल ग्ल्यान्डबाट एउटा हर्मोन प्रोड्युस भइरहेको हुन्छ, त्यसलाई मेलाटोनिन हर्मोन भनिन्छ। यदि त्यस हर्मोन हामीहरूको बडीमा चाहिएको मात्रामा इक्वल क्वान्टिटीमा छ भने त्यसबाट पनि हामीहरूले बेनिफिटहरू लिन सक्छौँ। जस्तै हामीहरू भरपुर निद्राको सेवन गर्न सक्छौँ। इरेगुलर मेन्स्ट्रुएसनको प्रब्लम छ भने त्यसबाट पनि हामीहरूले मुक्ति पाउन सक्छौँ। हामीहरूको मेमोरी पावरलाई पनि बुस्ट गर्छ र त्यसैगरी यदि बिपी लेभल बढेको छ भने त्यसलाई मेन्टेन गर्ने काम पनि गर्छ। त्यसैगरी अर्को भनेको भर्टिगो अर्थात् चक्कर लाग्ने समस्याहरू छ भने त्यसबाट पनि छुटकारा पाउन सकिन्छ। अर्को चाहिँ टिनिटस अर्थात् हामीहरूको कानमा कुनै समयमा एक्कासी ध्वनिहरू प्राप्त हुने, ध्वनिहरू आवाजहरू सुनिने हुन्छ, त्यस्तो समस्याहरूबाट पनि मुक्ति पाउन सक्छौँ। त्यसैगरी हामीहरूको आईको फोकसलाई पनि, भिजनलाई पनि इम्प्रुभ गर्नको लागि हेल्प गर्छ र त्यसैगरी हामीहरूको फेसियल मसलहरूलाई पनि टाइट गर्ने काम गर्छ। त्यसैगरी भन्नुपर्दा एन्टी एजेन्टको काम पनि गर्दछ। त्यसैगरी हामीहरूको नर्भस सिस्टमलाई पनि यसले निकै हेल्प गर्छ र सर्कुलेसनमा पनि हेल्प गर्छ, जसकारण हामीहरू एन्जाइटी जस्ता रोगहरूबाट पनि बच्न सक्छौँ। त्यसैगरी हामीहरू यस प्राणायामको अभ्यास गर्नाले आफ्नो इम्युन सिस्टमलाई पनि बुस्ट गर्छौँ र आजभोलिको यस कोभिडको समयमा आफ्नो इम्युन सिस्टमलाई बुस्ट गर्न निकै जरुरी छ। यसैगरी हामीहरू यस कोभिडको समयमा डेली योगा आसन प्राणायामहरूको अभ्यास गऱ्यौँ भने यसबाट हामीहरू जुन इम्युन सिस्टम चाहिएको हुन्छ त्यसलाई हामीहरूले बुस्ट गर्न सक्छौँ र त्यसमध्ये एक भ्रामरी प्राणायाम पनि एक हो। अब हामीहरूले सेकेन्ड पार्टमा यसको अभ्यास कसरी गर्न सकिन्छ भनेर ती टेक्निकहरूको बारेमा डिस्कस गर्नेछौँ। यसलाई पनि 3वटा पार्टमा डिभाइड गरिएको छ। फर्स्ट पार्टमा हामीहरूले कुन पोजिसनमा बस्ने भनेर सिटिङ पोजिसनको बारेमा डिस्कस गर्छौँ। सेकेन्ड पार्टमा कुन मुद्राहरूको युज गर्ने भनेर मुद्राको बारेमा डिस्कस गर्छौँ। र थर्डमा चाहिँ कस्तो टेक्निकले हामीहरूले श्वास लिने, श्वास फाल्ने कस्तो टेक्निकले गर्नुपर्छ भनेर ती टेक्निकहरूको बारेमा डिस्कस गर्छौँ। अब हामीहरू फर्स्टमा सिटिङ पोजिसनबाट स्टार्ट गर्छौँ। इजिली रूपमा हजुरलाई जुन आसनहरू इजिली लाग्छ, जस्तै सुखासन, पद्मासन, वज्रासनहरूले जुन आसन इजिली फिल हुन्छ त्यही आसनमा बसेर गर्न सक्नुहुन्छ। तर हठ योगमा चाहिँ यस भ्रामरी प्राणायामको प्र्याक्टिस गर्दा सिद्ध आसनमा बस्नुपर्छ भनिएको छ। म हजुरहरूलाई सिद्ध आसनमा कसरी बसिन्छ भनेर सिकाउने छु। फर्स्टमा आफ्नो लेफ्ट लेगलाई यसरी थाइको तलबाट राख्नुहोस्, दुईवटा थाइको बिचमा, र यस राइट लेगलाई चाहिँ यसको माथि राखेर औलालाई दुईवटा लेगको बिचमा चाहिँ यसरी जाम गर्नुहोस्।
यसरी हामीहरू सुखासनमा सिद्धासनमा बस्न सक्छौँ। यसै गरी अब हामीहरूले मुद्राको कुरा गर्दै थियौँ। मुद्राको कुरा गर्दा हामीहरूले यस प्राणायामको प्र्याक्टिस गर्दा दुईवटा मुद्राको युज गर्छौँ। फर्स्टमा एउटा हामीहरूले हातबाट बनाउँछौँ भने अर्को चाहिँ आफ्नो टङले गराउने गर्छौँ। फर्स्टमा हामीहरू हातबाट बनाउने मुद्राको बारेमा डिस्कस गर्छौँ। जुन हामीहरूले हातको युज गरेर मुद्रा बनाउँछौँ त्यसलाई सन्मुखी मुद्रा भनिन्छ। सन भनेको छ, मुखी भनेको द्वार। यसरी हामीहरूको 6वटा द्वारलाई बन्द गरेर हामीहरूको कान, आँखा, नाक र मुख यी हामीहरूको 6वटा द्वारलाई बन्द गरेर बाहिरको दुनियाँबाट डिस्कनेक्ट भएर आफूमा भित्र जुन भाइब्रेसन क्रिएट भएको हुन्छ, यस प्राणायाम गर्दा जुन भाइब्रेसन क्रिएट भएको हुन्छ त्यस भाइब्रेसनलाई फिल गर्नुपर्दछ। यस मुद्रा बनाउनको लागि हामीहरूले फर्स्टमा आफ्नो लिटल फिङ्गरलाई यहाँ राख्छौँ चुडीमा। यस दुईवटा रिङ फिङ्गरलाई लिपको माथिबाट ट्याक्क नोजको तल र आफ्नो मिडल फिङ्गरलाई चाहिँ नोजको साइडमा, त्यसै गरी यो इन्डेक्स फिङ्गरलाई चाहिँ आँखाको साइडमा प्रेस नगरेर हल्का रूपमा र यो थम्बलाई चाहिँ कानमा। हजुरहरूलाई थाहा छ होला हामीहरूको यहाँ सानो कार्टिलेज हुन्छ कानमा जसलाई ट्र्यागस भनिन्छ। यसलाई यदि हामीहरूले बेसरी भन्नाले इजिली मजाले दबायो भने हामीहरूले चाहिँ बाहिरको आवाज कुनै पनि केही पनि सुन्न पाउँदैनौँ। त्यसै गरी हामीहरूले लिटल फिङ्गरलाई यहाँ यसरी राखेर आफ्नो यो थम्बले चाहिँ त्यस ट्र्यागसलाई मजाले दबायो भने हामीहरूको 6वटा द्वार नै बन्द हुन्छ। यसरी हामीहरूले सन्मुखी मुद्राको अभ्यास गर्न सक्छौँ। र त्यसै गरी अर्को मुद्रा भनेको जुन हामीहरूले टङबाट बनाउँछौँ त्यसको लागि हामीहरूले पहिला आफ्नो टङलाई फोल्ड गरेर राउन्ड गरेर चाहिँ भित्र लानुपर्छ। हामीहरूको माथि यहाँ प्यालेटहरू हुन्छ जसलाई तालु पनि भनिन्छ। पहिला हामीहरूको यहाँ हार्ड प्यालेट हुन्छ भने त्यसको भित्र चाहिँ अलि पछाडि जाँदा चाहिँ सफ्ट प्यालेट हुन्छ। हामीहरूले आफ्नो टङलाई फोल्ड गरेर हार्ड प्यालेट भन्दा पनि भित्र सफ्ट प्यालेटमा लगेर चाहिँ टच गरेर बन्द गर्नुपर्छ। फर्स्टमा गर्दा चाहिँ गाह्रो हुन्छ होला, यहाँ एकदम मसल्सहरू टाइट हुन्छ, पेन हुन्छ। तर धेरै पेन दिएर स्ट्रेस दिएर गर्नु हुँदैन, जतासम्म भ्याउनुहुन्छ त्यतिसम्म गर्नु। तर गर्दै जाँदा पछि इजिली गर्न सक्नुहुन्छ। जस्तै यसरी फोल्ड गरेर सफ्ट प्यालेटसम्म पुर्याउनु पर्दछ। यसरी यी दुई मुद्राको हामीहरूले अभ्यास गर्न सक्छौँ। यसै गरी अब थर्डमा भनेको चाहिँ टेक्निक। हामीहरूले यस प्राणायामको अभ्यास गर्दा हामीहरूको मुख टोटल्ली बन्द हुन्छ र हामीहरूले सास लिँदा पनि इन्हेल गर्दा पनि नाकबाट नै इन्हेल गर्छौँ र एक्सहेल गर्दा पनि नाकबाट नै एक्सहेल गर्छौँ। त्यसको लागि हामीहरूले फर्स्टमा इन्हेल गरेर मजाले फुल्ली इन्हेल गरेर डिप इन्हेल गर्छौँ। जस्तै एक्सहेल गर्दा चाहिँ हामीहरूले मुख बन्द गरेर नाकबाट एक्सहेल गर्छौँ र त्यसमा त्यही समयमा चाहिँ हामीहरूले नाकबाट चाहिँ भाइब्रेसन क्रिएट गरिरहेको हुन्छ। जस्तै यसरी हामीहरूले आफ्नो भाइब्रेसनलाई नाकबाट सास लिएर बाहिर फाल्दा भाइब्रेसन क्रिएट गर्न सक्छौँ। यदि हजुरहरूलाई भाइब्रेसन क्रिएट गर्न गाह्रो हुन्छ भने जस्तै इजिली रूपमा भन्नुपर्दा जस्तै हामीहरूले मुखबाट म भनेर मुखलाई खोलेर बाहिर म बोल्दा चाहिँ म आउँछ भने यसले हामीले मुख बन्द गरेर भन्यो भने चाहिँ त्यही चाहिँ भाइब्रेसनमा चेन्ज हुन्छ। जस्तै अब मुख खोलेर गऱ्यो भने यसरी हामीहरूले भाइब्रेसन क्रिएट गर्न सक्छौँ। अब हामीहरूले
आफ्नो सिटिङ पोजिसनमा बसिसकेका छौँ र अब आफ्नो हातलाई पनि त्यस मुद्रामा राख्छु, आफ्नो टङलाई पनि जुन हामीले फोल्ड गरेका हुन्छ त्यसलाई खेचरी मुद्रा भनिन्छ, त्यस खेचरी मुद्रामा राख्छौँ र अब चाहिँ हामीले टोटल्ली आफ्नो होल बडीलाई चाहिँ यस प्राणायामको लागि एक्टिभ गरिसकेका छौँ र अब यस प्राणायामको अभ्यास गर्छौँ। यसरी हामीहरूले यस प्राणायामको प्र्याक्टिस गर्न सक्छौँ। फर्स्टमा हामीहरूले स्टार्ट गर्दा 7 साइकलबाट स्टार्ट गरेर बिस्तारै बिस्तारै इन्क्रिज गर्दै जानुपर्छ। त्यसै गरी हामीहरूले यस प्राणायामलाई जुन कुनै समयमा पनि इजिली रूपमा गर्न सक्छौँ, तर त्यो समयमा चाहिँ हजुरहरूको स्टोमक खाली हुनुपर्दछ। हजुरहरूको शरीरमा कुनै पनि किसिमको डाइजेस्टिभ सिस्टमहरूमा कुनै पनि एक्टिभिटीहरू नभएको कन्डिसनमा चाहिँ हजुरहरूले यस प्राणायामको अभ्यास गर्न सक्नुहुन्छ। त्यसै गरी अब हामीहरू कुन कुन व्यक्तिहरूले यस प्राणायामलाई अभोइड गर्नुपर्छ भनेर ती कुराहरूमा चाहिँ डिस्कस गर्नेछौँ। जस्तै यो प्राणायाम चाहिँ एकदमै बेनिफिसियल प्राणायाम हो र यो प्राणायाम सबै व्यक्तिहरूको लागि बेनिफिसियल हुन्छ, तर कुनै कन्डिसनमा चाहिँ कुनै व्यक्तिहरूले चाहिँ यसलाई अभोइड गर्नुपर्ने कन्डिसन पनि आउन सक्छ। जस्तै इपिलेप्सी भएका व्यक्तिहरू, कानमा कुनै इन्फेक्सनहरू छ भने त्यस्ता व्यक्तिहरूले पनि अभोइड गर्नुपर्छ र प्रेग्नेन्ट महिलाले पनि यस प्राणायामलाई अभोइड गर्नुपर्छ। यसै गरी यस कोभिडको समयमा कहीँ पनि बाहिर नजानु होला। स्टे हेल्दी, स्टे फिट, स्टे सेफ। थ्याङ्क यू।